यो मृगुला प्रत्यारोपण गरेपछि स्वास्थ्य त राम्रो हुन्छ तर तपाईले त्यो त्यही अवस्थामा रहनको लागि चाहिँ आफ्नो नियमित परीक्षण गराउनु पर्ने हुन्छ जस्तो अरु मान्छेले 6 महिनामा एकचोटी या वर्ष दिनमा एकचोटी छ भने देखि प्रधानमन्त्रीले 3 महिनामा एकचोटी चाहिँ र होल बॉडी परीक्षण वर्षमा कम्तीमा पनि एकचोटी चाहिँ गर्नुपर्ने हुन्छ हैन अनि अब उहाँको व्यस्तताको कारणले गर्दाखेरि त्यो टाइमहरु अलि नमिल्ने नै हुन्छ त्यो भएर उहाँको वर्षेनी परीक्षण चाहिँ सबै नै एकचोटी सबै नै अंगहरुको परीक्षण गर्नको लागि चाहिँ उहाँ दिनभरि आउनु भएको ल्याइएको भन्नु पर्यो मैले ल्याएको थाइल्यान्ड चाहिँ किन गएको भने त्यो बेलामा प्रधानमन्त्री हुनु अगाडि त एउटा होल बॉडी चेकअप गर्न किन प्रधानमन्त्री भइसकेपछिको व्यस्तता आफ्नै हुन्छ हैन अनि त्यो एउटा परीक्षण चाहिँ नि नेपालमा हुँदैन थियो जुन हामीले मुटु सम्बन्धी पनि परीक्षण गर्न खोज्याछौं नन इन्भेसिभ त्यो चाहिँ नि त्यो सम्बन्धी मसिन यहाँ नभएकोले त्यो चाहिँ थाइल्यान्डमा रहेछ त्यसको लागि चाहिँ लागेको उहाँको त्यो एउटा चाहिँ राम्रो पक्ष त्यसैले उहाँ आज देशको प्रधानमन्त्री हुनुहुन्छ मेरो विचारमा हैन किन सानो तिनो उबालले चाहिँ उहाँलाई अपसेट गर्दैन कि नेगेटिभ न्यूज पनि पढ्न पाइन्छ नि सोशल नेगेटिभ न्यूजहरु पनि अब सत्य र असत्य कति के होला त्यो त आफ्नै ठाउँमा छ तर त्यति हुँदा पनि उहाँको एउटा मनोबल र विचलित नहुने चाहिँ पक्ष उहाँको एउटा मेरो विचारमा सबल पक्ष हो दैट इज अ भेरी पोजिटिभ पॉइंट एउटा नेतामा हुनुपर्ने त्यो अनि पूर्वाग्रह नलिएर फेरि सबैसँग राम्रोसँग कुरा गर्न सक्ने पनि एउटा त्यो राम्रो अपडेट हुने अनि आफूलाई उहाँले रेगुलरली अपडेट राख्नु हुन्छ खूब रोग समयमै पहिचान गरेको भए उहाँको पनि त्यति त्यो अवस्थामा पुगेर प्रत्यारोपण गर्न पर्दैन थियो होला हैन हामीले चाहिँ प्रत्यारोपण गर्नै न त्यसम्म कम भन्दा कम मान्छे पुगुन हैन जसको एकदमै उपचारै नहुने सके अरुलाई चाहिँ हामीले त्यो अवस्थाबाटै नै पहिले नै जोगाउन सक्ने हाम्रो मेन हो अब प्रधानमन्त्री ज्यू त प्रत्यारोपण गरिसकिनु भएपछि त अब हेल्थ त राम्रो हुने नै भयो खाली उहाँले चाहिँ मैले अघि भन्या जस्तो रेगुलर मृगुलाको त्यो औषधि चाहिँ नै सेवन गरेर चाहिँ अलि आफ्नो नियमित र हेल्दी लाइफ चाहिँ बिताउनु पर्ने हुन्छ जस्तो वेट कन्ट्रोल गर्नु पर्यो ब्लड प्रेसर कन्ट्रोल गर्नु पर्यो बासी त्यासी सडे गलेको खानाहरू त हामी कसैले पनि खानु हुँदैन हैन तर हामीलाई खाएर एक दुई दिन मात्रै डायरिया हुन्छ भने प्रत्यारोपण गरेर औषधि सेवन गरेको मान्छेलाई चाहिँ 5 दिन डायरिया हुन्छ हैन त्यो भन्नुको अर्थ चाहिँ उनीहरू बढी कसेस हुनु पर्यो यो म प्राइम मिनिस्टरको डाक्टर चाहिँ नि के भन्नु बाइको इन्सिडेन्ट भएको किन म टिचिङ हस्पिटलमा सबभन्दा पहिला मृगुला प्रत्यारोपण गर्ने व्यक्ति हो टिचिङ हैन नेपालमै हैन म चाहिँ नि फर्स्ट प्रत्यारोपण गर्ने फिजिशियन हो नेपालमा नै प्रत्यारोपण भएर कम्प्लिकेसन भएपछि अस्ति भर्खरको कुरा हो 2013 को अहिले हामी 19 भयो होइन 13, 14, 15, 16, 17, 18, 19 छ वर्ष भयो अनि उहाँ ग्रान्डीमा मलाई म ग्रान्डीमा चाहिँ इभिनिङमा बस्छु मैले यहीँ नै ल्याउँ भनेको थिएँ तर दिउँसो चाहिँ उहाँको व्यस्तताले गर्दा आउन सक्नु भएन उहाँ अनि उहाँ चाहिँ ग्रान्डीमा देखाउन आउनुभएको थियो पहिलोपटक तर आउँदा नै उहाँ सिरियस नै अलि हुनु भएर त्यही बेलामा नै मैले एडमिट गरेको उहाँलाई फर्स्ट टाइम भेटेकै त्यही बेलामा हो अनि त्यसपछि चाहिँ अब उहाँलाई स्वास्थ्य राम्रो हुँदै गयो त्यसपछि उहाँको अनि त्यसपछि चाहिँ म लगातार रूपमा नै उहाँको उपचारको क्रममा छु धेरै नै अब ज्यानै जोखिममा पर्ने अवस्थामा पनि मैले नै उहाँको उपचार गरेँ जस्तो मेनिन्जाइटिस पनि मैले नै उहाँको डायग्नोसिस गरेको हो उपचार सुरु यहीँ गरेको हो त्यो भएर चाहिँ अलिकति उहाँले ट्रस्ट गर्न थाल्नुभयो अनि नेचुरली स्वास्थ्य पनि राम्रो भयो पहिलाको भन्दा निकै मेरो चाहिँ सबभन्दा बेस्ट चाहिँ मैले उपचार गरेपछि कसैलाई मैले राम्रो बनाउन सकेँ होइन उहाँको स्वास्थ्य त्यस्तो नराम्रो अवस्थाबाट राम्रो भएर उहाँ चाहिँ अहिले प्रधानमन्त्रीसम्म हुनुभयो त्यो चाहिँ आफैमा पनि एउटा के भने रिवार्ड भयो मेरो लागि न त मेरो हरेक बिरामी ठिक हुँदा मलाई त्यति नै खुसी लाग्छ